कि कोभिड-19 एउटा चिन्ह हो जसले संसारको अन्त्य हुन लागेको छ भनेर बुझाउँछ? कि हामीमा थप अरू आर्थिक मन्दीहरू हुनेछन्? कि येशू ख्रीष्ट संसारको विभिन्न ठाउँमा देखा पर्नुहुन्छ अहिले नै? कि तपाईहरूलाई थाहा छ कि बाइबलले ठिकसित घटनाहरूको भविष्यवाणी गर्दछ संसारको अन्त्यको सेरोफेरोमा रहेर? तर सबैभन्दा महत्त्वपूर्ण बाइबलले हामीलाई निर्देशन दिँदछ कसरी त्यस अन्त्यको लागि तयार भएर बस्ने भनेर। बाइबलको भविष्यवाणी उघारिएर अन्तर्राष्ट्रिय महामारीको उदय, कोरोना भाइरसद्वारा मृत्यु, वैश्विक राजनीतिक ध्रुवीकरण, गैर व्यवस्थापक र भ्रष्टाचार, विनाशकारी प्राकृतिक प्रकोप बढ्नु, अस्ट्रेलियामा वन आग लागि चेतावनी हो जुन संसारमा आउनेछ। यी सबै भन्नाले के बुझिन्छ? भविष्यको पकड के छ त? अन्तर्राष्ट्रिय प्रचारक क्यामी व्हाइटम्यानसँग जोडियौं। बाइबलीय भविष्यवाणी उगारिन उत्तरको यात्रामा, उहाँको संसारको यात्रामा वास्तविक जीवन सङ्घर्षमा उहाँ आम्ने सामने आउँदै हुनुहुन्छ। उहाँले आशाको आश्चर्यकरमा फेला पार्नु भएको छ। बाइबलीय भविष्यवाणी उगार्न क्यामी व्हाइटम्यानसँग जोडियौं। बाइबलले भविष्यवाणी पहिला भन्दा छिटो कसरी पुरा हुँदैछ भनेर उहाँले बाँड्नुहुनेछ। बाइबलीय भविष्यवाणी उघारिने क्रममा पुनः तपाईलाई स्वागत गर्दछु। एक रोमाञ्चकारी यात्रामा बाइबलका एकदमै महत्त्वपूर्ण भविष्यवाणीहरूद्वारा हिजो हामीले अविश्वसनीय कथाबाट सुरुवात गर्यौं जुन चाहिँ प्राचीन राजा नबुकदनेस्सरको विषयमा थियो र उनलाई परमेश्वरले दिनुभएको सपना जसले चाहिँ संसारको साम्राज्यको उदय र पतनको विषयमा भविष्यवाणी गर्दछ। जब पहिले नै येशूले भविष्यवाणी गर्नुभयो कसरी संसारको अन्तिम घटनाहरू घट्नेछन् भनेर, परमेश्वरले हामीलाई गर्नुभएको प्रत्येक प्रतिज्ञाहरू पूरा गर्नुहुनेछ। बाइबलले हामीलाई यो पनि अवगत गराउँछ कि परमेश्वरले यस संसारको फिक्री गर्नुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण उहाँले हाम्रो हेरविचार गर्नुहुन्छ र विचारणीय शिक्षा सुन्दछौँ। संसारको अन्त्यको चिन्हको बारेमा हामीसँग धेरै स्रोतहरू छन् जुन तपाईहरू सामु प्रस्ताव गर्न चाहन्छु, जसमा हामी तल दिएका लिङ्कमा थिचेर प्रवेश गर्न सक्दछौँ अथवा awr.org/bible मा गएर पहिला तपाईहरूले सबै प्रस्तुतिहरूको अभिलेख प्राप्त गर्न सक्नुहुनेछ, आफूले हेर्न र अरू समक्ष बाँड्न। दोस्रो, बाइबलीय भविष्यवाणी उघारिन हाम्रो लक्ष्य भनेको तपाईहरू आत्मिकी तवरमा बाँड्नलाई ती औजारहरू प्राप्त गर्नु हो। तपाईहरूलाई हाम्रो अनलाइन बाइबल विद्यालयमा भर्ना हुन निमन्त्रणा गर्दछौँ जहाँ तपाईहरूलाई गहिरिएर बुझ्नलाई मौका मिल्नेछ बाइबलका धेरै विषयहरूमा। तेस्रो, प्रस्तुति भइरहेको क्रममा तपाईहरूसँग प्रश्नहरू हुन सक्दछन्। हामीसँग प्रत्यक्ष बाइबल प्रशिक्षकहरू छन् जसले यो मौकाको लागि प्रतीक्षारत छन् तपाईहरूको प्रश्नहरूको उत्तर दिनलाई। हामी तपाईहरूसँग बातचित गर्न चाहन्छौँ। हाम्रो दोस्रो प्रस्तुति चिन्हहरूको विषयमा प्रस्तुति पस्कनुभन्दा पहिले सबैजना मिली प्रार्थना गरौँ। स्वर्गीय पिता, ब्रह्माण्डका राजा परमेश्वर, आजको साँझ तपाईँ सामु आउँदछौँ। तपाईँले हामीलाई दिनुभएको चिन्हको विषयमा सिक्न चाहन्छौँ, त्यसैले हामीलाई पूर्व सावधानी गराइएको छ कसरी त्यसको लागि तयार हुने भनेर। र आजको साँझ तपाईँको प्रेममा गहिराईमा डुबाउनुहोस् जसरी तपाईँको चेतावनीको विषयमा अध्ययन गर्दछौँ। परमेश्वर, हामी तपाईँलाई प्रेम र सम्मान गर्दछौँ र बाहिर धेरै मानिसहरू जो यी कुराहरूदेखि अचम्मित भइराखेका छन् उनीहरूको प्रश्नहरूको उत्तर आज साँझ दिनुहोस् येशूको बहुमूल्य शक्तिशाली नाउँमा, आमेन। हामी सबैजना विश्वव्यापी बन्दाबन्दीको बीचमा छौँ, एक विश्वव्यापी महामारी। यो चाहिँ नमुना वा पूर्ण उदाहरण हो र धेरै मानिसहरू आफ्नो लागि डराइराखेका छन् र आफ्नो प्रियजनहरूको लागि। सम्भावित आर्थिक सङ्केतहरू सबै कुरामा आउन सक्दछ र खाद्यान्न पसलका सामान राख्ने ब्यागहरू खाली भएका छन् र तपाईँले चाहेका सबै नपाउन सक्नुहुनेछ। मेरो भविष्यवाणीको पकड केमा छ भनेर तपाईँ डराउनुहुन्छ होला कि मैले मेरो परिवारलाई खुवाउन सक्दछु वा मसँग बस्नलाई ठाउँ हुन्छ कि कोभिड-19 को लागि खोप चाँडै नै पत्ता लाग्नेछ। आज साँझ जसरी हामी संसारतिर हेर्दछौँ धेरै मानिसहरू अन्यलमा परेका र समस्याग्रस्त देख्दछौँ। विभिन्न पृष्ठभूमि र संस्कृतिका मानिसहरू क्रमिक रूपमा चिन्तित भइरहेका छन्। उनीहरू अचम्मित मान्दछन् यसलाई के आउँदैछ भनेर। बाइबल भविष्यवाणीले स्पष्ट प्रकट गराउँदछ कि भविष्यको लागि परमेश्वरको के योजना छ भनेर। यो श्रृङ्खलाको लागि हाम्रो मूल विषयवस्तु दोहोर्याउँ।
यदि यो बाइबलमा छ भने म विश्वास गर्दछु। यदि यो बाइबलसँग असहमत छ भने यो मेरो लागि होइन। प्रकाशको पुस्तकको सुरुवात र अन्त्य येशू ख्रीष्टको आगमन महिमित पराकाष्ठद्वारा हुन्छ। प्रकाशले प्रतिज्ञा गर्दछ कि हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछन्, तिनीहरूले पनि जसले उहाँलाई खोजे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। प्रकाशको पुस्तकले हाम्रो आँखा स्वर्गतर्फ उचाल्दछ। यस संसारको समस्यादेखि हामीलाई समाधानतर्फ लैजान्छ जो येशू ख्रीष्ट हुनुहुन्छ। प्रकाशको पुस्तकको अन्तिम पाठले हामीलाई बताउँछ कि येशूको दोस्रो आगमन कतिको नजिक छ भनेर। प्रकाश 22:20ले भन्दछ, यी कुराको गवाई दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू। प्रकाश 22मा येशूले 3 पटक भन्नुभएको छ, म चाँडै आउँदैछु भनेर। उहाँले हामी सबैजनालाई यो घटनाको चरमोत्कर्षमा तयार होस् भन्ने चाहनुहुन्छ। तपाईहरू अचम्मित मान्दै हुनुहुन्छ होला, येशू कति चाँडो आउनुहुनेछ। येशूका चेलाहरूले पनि यही थाहा पाउन खोजेका थिए। उनीहरूले प्रत्यक्ष मत्ती 24:3 पदमा येशूलाई प्रश्न गरेका थिए, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुनेछन् र तपाईको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ। 24 अध्यायमा येशूले उहाँको आगमनको 20 चिन्हहरूको रूपरेखा गर्नुभयो। के त्यो रोमाञ्चक छैन? येशूले सम्बन्धित घटनाहरूको क्रमलाई मिश्रित गरिदिनु भयो। 70 एडीमा यरुसलेमको पतनद्वारा यी घटनाक्रम जुन संसारको अन्त्यमा हुनेछन् उहाँको आगमनको पूर्व चिन्हहरू बताइदिनु भएको छ। संसारको धर्महरूमा ती कुराहरू निरन्तर हुनेछन्। राजनैतिक रङ्गशालामा, प्रकृतिको क्षेत्रमा र समाजको संस्कृतिमा चिन्हहरू मध्येका पहिलो चिन्हको चासो संसारको धर्महरू हुनेछ। आउनुहोस् मत्ती 24:24मा जानेछौँ र येशूले के चेतावनी दिनुभएको छ हेर्नेछौँ। किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। दोस्रो आगमन अगाडि झुटा शिक्षाहरूको धार्मिक गुरुहरूबाट जसले मानिसहरूलाई बहकाउन खोज्नेछन्। परमेश्वरको वचनबाट र झुटा चिन्हहरूद्वारा सबै आश्चर्य कामहरू परमेश्वरबाट होइनन्। बाइबलले सिकाउँदछ कि दुष्ट आत्माले पनि आश्चर्यचकित काम गर्न सक्दछ। आउनुहोस् प्रकाश 16:14मा हेरौँ। तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्दछन्। यी झुटा शिक्षकहरूले आश्चर्यचकित कामद्वारा सबैको ध्यान खिच्नेछन्, तर यी चिन्हहरू दुष्टबाट प्रभावित भएका हुन्छन्। मानिसहरूलाई छल गर्न तिनीहरू जाली हुन्छन्। जति हामी नजिकिन्छौँ वास्तविकतातर्फ त्यति नै वास्तविक छलहरू देखा पर्दछन्। त्यसै कारण बाइबल अध्ययन गर्न जरुरी छ। आफ्नो लागि सावधान हुनुहोस्। यदि कोही धार्मिक गुरुहरूले तपाईलाई बाइबलदेखि टाढा ढोर्याउँछ भने तसर्थ बाइबल स्तरको साँचो शिक्षक चाहिँ को हो त? पहिलो यूहन्ना 2:4ले भन्छ, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाको उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। त्यसै कारण साँचो शिक्षकले आज्ञाहरू पालना गर्दछ र सत्य बोल्दछ। त्यसैले सावधान। कोही तपाईँ कहाँ आउँदछ, चमत्कारिक घोषणा गर्दछ र तिनीहरूले बिरामी पनि निको पार्दछन्। यदि तिनीहरूले बाइबलको विशुद्ध शिक्षाहरूलाई अवहेलना गर्दछ भने भाग्नुहोस्, आफ्नो बाइबलतर्फ भाग्नुहोस्। र यसैले ठिकसँग बाइबलका पदहरू स्क्रिनमा देखाइएको छ ताकि तपाईले आफ्नो आँखाद्वारा यसलाई देख्न सक्नुहुनेछ। र कृपया आफ्नो बाइबलमा पनि पढ्नुहोस्। तपाईहरूले निश्चित गर्नुपर्दछ कि जे म विश्वास गर्दछु त्यो सत्य छ भनेर। परमेश्वरले त्यसै भन्नुहुन्छ। झुटा शिक्षकहरू उनीहरू संसारभरि बढिरहेका छन् जुन हामीले देख्न सक्दछौँ। उदाहरणको लागि सोको असाहाराले पुस्तक प्रकाशन गरे जसले आफूले ख्रिस्ट भनेर घोषणा गरे। उनले आफूलाई जापानको एकमात्र पूर्ण प्रबुद्ध मास्टर भनेर घोषणा गरे पनि र परमेश्वरको थुमा भनेर नामाकरण गरे र उनीहरूको सम्पूर्ण पाप पखाल्छु र उनीहरूका गलत कर्महरू पनि भने। उनको पुस्तक प्रकाशन भएको 3 वर्ष पश्चात उनका अनुयायीहरूले जापानको रोड मुनिको बाटोमा घातक ग्यास छाडिदिए।
जसद्वारा 13 मानिसहरूको मृत्यु भयो र हजारौं मानिसहरू घायल भए। विगत 50 वर्षमा त्यहाँ व्यापक वृद्धि भइराखेको छ, जसले आफूलाई पवित्र आत्मिकी अगुवा भनेर दाबी गर्दछन्। अफ्रिकाको महादेशमा जोसेफ किबुइटर र क्रेडोनिया म्युरेनले सयौंको संख्यामा आफ्ना भक्तजनहरूलाई आगोमा जली मर्नलाई अगुवाई गरे। 3 वटा साँढेको भोज पश्चात र 60 बक्सा हल्का प्रिय पदार्थ पिएर अन्ततः 924 जना मानिसहरूको मृत्यु भयो। येशूले पनि सावधान गराउनुभयो, अन्तको समयमा तन्त्र मन्त्रको क्रियाकलापमा ठूलो विस्फोटहरू हुनेछ भनेर। मानसिक घटनामा तन्त्र मन्त्र र जादुको विषयका पुस्तकहरू लाखौंको संख्यामा निरन्तर रूपमा बिक्री भइरहेका छन्। अलौकिक विषयमा बनाइएका चलचित्रहरू सबैतिर छाउनेछ। निराशजनक मानिसहरूले आआफ्नो समस्याहरूको हल खोजिरहेका छन्, तर तिनीहरूको हल ताराहरूमा पाउने छैनन्। हामीले यी झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू देख्नेछौँ। यी नै अन्तिम दिनका चिन्हहरू हुन्। हामी मत्ती 24 को 6 र 7 पद हेरौँ। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ। येशूले भविष्यवाणी गर्नुभयो, अन्त्य हुनुभन्दा पहिले विश्वव्यापी मात्रामा अन्तर्राष्ट्रिय द्वन्द्व हुनेछ भनेर। अर्को शब्दमा त्यहाँ विश्वयुद्ध हुनेछ। एकजना समाजशास्त्रीले अनुमान गरेका थिए कि 20औं शताब्दीमा त्यहाँ 18 करोड मानिसहरूको मृत्यु भएको थियो युद्धबाट मात्र। 21औं शताब्दीमा संसारभरमा धेरै नै द्वन्द्व भएको छ। इराक, अफगानिस्तान, युक्रेन, यमन, सिरियामा त्यो त केही नाम मात्र हो। युद्धको चरम क्रोधले धेरै नै विनाश गरेको छ। सम्पूर्ण अनिश्चितता र अशान्ति संसारभरिका विभिन्न राष्ट्रहरूमा मानिसहरू आशा खोजिरहेका छन् र वास्तविक आशा मात्र येशू ख्रीष्टमा छ, जो मुक्तिदाता हुनुहुन्छ। यस ग्रहको जुनसुकै ठाउँमा बसोबास गरे तापनि फरक पर्दैन। मानिसहरूले शान्ति खोजिरहेका छन्, तर वास्तविक शान्ति एकदमै नाजुक छ। बाइबलले भविष्यवाणी गर्दछ कि मानिसका सम्पूर्ण प्रयासहरू फेल खानेछ विश्वव्यापी शान्ति प्राप्त गर्न खोज्दा। प्रेरित पावलले पहिलो थेसलोनिकी 5:3 मा यसरी व्याख्या गर्नुहुन्छ, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। उदाहरणको लागि शान्ति सम्झौता, जसले सम्पूर्ण युद्धहरूको अन्त्य गर्नुपर्ने थियो, त्यो सन्धि थियो भर्सेलिसको सन्धि जुन 28, 1919 मा, जसले राष्ट्रको विगततर्फ अगुवाई गर्यो, तर त्यसले काम गरेन। त्यो त्यति लामो थिएन जबसम्म इतिहासमा घातक विश्वयुद्धको सुरुवात भयो अनि दोस्रो विश्वयुद्धको सुरुवात भयो। त्यसैले संयुक्त राष्ट्र संघको गठन गर्न 1945 मा अगुवाई गरियो। परमेश्वरको वचन एकदमै सही छन्। यसले हाम्रो दिनको विषयमा भन्दछ। अहिलेसम्म इतिहासमा मानव जातिसँग नभएको आफैलाई खत्म गर्ने क्षमता अहिले छ। जब येशू फेरि आउनुहुनेछ, यो समय हुनेछ र सम्पूर्ण मानव जातिसँग पूर्ण पृथ्वी ध्वस्त गर्ने क्षमता हुनेछ। के मानव जातिसँग 100 वर्ष अगाडि यसो गर्न सक्ने क्षमता थियो त? थिएन। येशूले प्रतिज्ञा गर्नुभयो कि जब पृथ्वी डरले गर्दा कसेर समात्दछ, उहाँले पाइला टेक्नुहुन्छ, हस्तक्षेप गर्नुहुन्छ र उद्धार गर्नुहुन्छ। लुका 21:26 ले भन्दछ, संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। जब संसारको अन्त्य तपाईको अगाडि जस्तो हुनेछ र डरले तपाईको हृदय अशक्त पारिदिनेछ, तपाईले आफ्नो आँखा येशूतर्फ फर्काउनु पर्नेछ, किनकि उहाँले शान्ति कायम गर्नुहुन्छ। तर इतिहास एक महान दृश्यतर्फ बढिरहेको छ। येशूले भन्नुभयो, आफ्नो आँखा यस संसारदेखि उठाओ र वास्तविक पवित्रतर्फ केन्द्रित गर। उहाँले भन्नुहुन्छ, म चाँडै आउनेछु। यस बाइबलीय भविष्यवाणी उघारिसके पश्चात यसले आशा प्रकट गर्दछ। प्रिय साथीहरू, हामीले धर्म र राजनीतिमा चिन्हहरू हेरिसक्यौं। अब बाइबलले के भन्दछ? के प्रकृतिमा चिन्हहरू छन्? बाइबलले भविष्यवाणी गर्दछ कि सबै प्रकृतिहरू नियन्त्रणदेखि बाहिर हुनेछ। येशूको आगमन हुनु पूर्व हामीले तुफान, आगो, बाढी,
आँधी र महामारी विध्वंसको आशा गर्न सक्दछौँ, जुन कुरा हामीले एकदम गाह्रोसँग विश्वास गर्न सक्दछौँ। यी प्रकृति विपत्ति बाहेक बाइबलले भोकमरी र अनिकालको विषयमा भविष्यवाणी गर्दछ। मत्ती 24को 7 पदमा त्यहाँ महामारी अनिकाल हुनेछ र विभिन्न ठाउँहरूमा भूकम्पहरू जानेछन्। अब हामीसँग जहिले पनि भोकमरी र भोकाइका बच्चाहरू थिए, तर फरक के छ त भन्दा ती बढ्दो क्रममा छन्। अभूतपूर्व दरको विश्वव्यापी मात्रामा। विश्व खाद्य कार्यक्रम अनुसार 2019 सालको अन्त्यसम्ममा 13 करोड 50 लाख मानिसहरू चरम भोकमरीमा बाँचिरहेका छन्। तर संसारभरका धेरै राष्ट्रहरूले अलगिएर बस्ने नियम लागू गरे। ती संख्या 26 करोड 50 लाखसम्म बढ्ने अनुमान गरे। त्यो लेखले अगाडि भन्दछ, कोरोना भाइरस आउनुभन्दा पहिला 2020 सालले खराब मानवीय सङ्कटको सामना गर्नेछ। विभिन्न कारणहरूले गर्दा दोस्रो विश्वयुद्ध पश्चात संसारभर कोरोना भाइरसद्वारा मृत्यु बढिरहेका क्रममा विश्व खाद्य कार्यक्रमले चेतावनी दिँदछ कि संसारले भोकमरीको महामारीको सम्भावित सामना गर्नेछ। खाद्यान्न आवश्यक परेका मानिसहरूको संख्या वर्ष दोब्बर हुनेछ। उदाहरणका लागि अहिले नै भारतमा लाखौंको संख्यामा मानिसहरू हप्तौंसम्मको लागि रोजगारविहीन छन्। यस कोरोना भाइरसको कारणले उनीहरूले भोकमरीको सामना गरिरहेका छन्। बीबीसीको प्रतिवेदन अनुसार यो बन्दाबन्दीले विश्वव्यापी भोकमरीमा डोर्याउनेछ। मानव भोकमरीलाई योगदान पुर्याउने अर्को कारक भनेको अनौठो घटनाहरू जुन विभिन्न ठाउँहरूमा घटिरहेका छन्। 2019 सालको सुरुवातमा सलह किराहरूको आक्रमण व्यापक भयो। अफ्रिका भरि, अरब प्रायद्वीप भरि र दक्षिण एसिया भरि यस मरुभूमि सलहको प्रकोपले विभिन्न ठाउँहरूमा खाद्यान्न आपूर्ति गर्न धम्काइरहेको छ। त्यहाँ धेरै भन्दा धेरै मानिसहरू छन् जसलाई खुवाउनु छ र तिनीहरूलाई खुवाउन थोरै भन्दा थोरै खाद्यान्नहरू छन्। हामीले सही शुद्धताले हेर्न सक्दछौँ कि बाइबलले भविष्यवाणी गरेको सही साबित हुँदैछ। फेरि पनि मत्ती 24को 7 मा हेरौँ। यसले भन्दछ, त्यहाँ अनिकाल र रूढी हुनेछ। यो चाहिँ असामान्य शब्द हो। रूढी भनेको के हो? यो चाहिँ सरुवा वा संक्रामक महामारी रोग हो जुन चाहिँ विषालु र घातक छन्। कोभिड-19 जस्तै जुन हामी सबैले अनुभव गरेका छौँ। फेरि पनि बाइबलीय भविष्यवाणी पूरा भइराखेको छ। त्यहाँ लाखौंको संख्यामा मृत्यु भइरहेको छ। मलेरिया, डेङ्गु, पहिलो ज्वरो, जापानिज इन्सेफ्लाइटिस। साँच्चै नै किसानहरूले आफ्नो बालीमा कीटनाशक हाल्नुको कारण भनेको रोगले तिनीहरूलाई हानि पुर्याउने भएर हो। येशूले पनि मत्ती 24को 7 मा चेतावनी दिनुहुन्छ, त्यहाँ भूकम्पहरू जानेछन् भनेर। त्यहाँ अनिकाल, रूढीहरू र विभिन्न ठाउँहरूमा भूकम्पहरू जानेछन्। साँच्चै राष्ट्रिय भूकम्प सूचना केन्द्रले रिपोर्ट गर्दछ कि औसत 1 वर्षमा 20,000 पटक भूकम्पहरू जाँदछन्। लगभग संसारमा एक दिनमा 50 पटकसम्म। त्यहाँ लाखौंको संख्यामा अनुमानित भूकम्पहरू जाँदछन्। नयाँ सहस्र शताब्दीको पालोदेखि अनुमानित गरिएको छ कि भूकम्पद्वारा लाखौं भन्दा बढीको मृत्यु भएको छ र सुनामीसँग सम्बन्धित। आउनुहोस् लुका 21को 11 पदमा हेरौँ। भयंकर भूकम्पहरू हुनेछन्। विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन् अनि आकाशबाट ठूलो ठूलो चिन्हहरू हुनेछ। प्रकृतिमा क्रान्तिले विभिन्न माध्यमहरूद्वारा आफै प्रकट गर्दछ। तुफान, आँधी, हावाहुण्डरी, बाढी र आगोले आफूलाई प्रचुर गतिमा प्रदर्शित गर्दछ। के तपाईहरूलाई थाहा छ 2019 मा 40 अर्ब रुपियाँ केवल मौसम विपत्तिमा खर्च गरियो। हालै मात्र हामीले धेरै आगलागी भइरहेका देखिरहेका छौँ, जस्तै क्यालिफोर्नियामा र अस्ट्रेलियाको नयाँ साउथ हेल्स विनाश, जहाँ भर्खरै मात्र एकदमै खराब आगलागीको मौसम भयो इतिहास भरिमा, जहाँ 13 अर्ब 60 करोड हेक्टर क्षेत्रफल जलेर विनाश भयो। उनीहरूको राज्यको 6% हिस्सा। जिम्बाब्वेले सबैभन्दा घातक मौसम सम्बन्धित विनाशको सामना गर्यो। गत वर्षको रिपोर्ट अनुसार ट्रपिकल चक्रवातद्वारा बहबासले अहिलेसम्मको सबैभन्दा महँगो मौसम सम्बन्धित विनाश भोग्यो। जब तुफान डोरियनले 2019 मा प्रहार गर्यो, केही महिना अगाडि बटंगास फिलिपिन्समा सारा संसारले तावा ज्वालामुखी फुटेको देखियो। मेरो भिडियो बनाउने समूह र मैले भर्खरै मात्र एउटा आश्चर्यचकित कथाको छायाङ्कन गर्दै थियौं। त्यस सुन्दर पहाडको टुप्पोमा केही हप्ता पहिले
प्राकृतिक विपत्तिहरू भविष्यवाणी पूरा भएको चिन्हहरू हुन्। हामी बाइबललाई पूर्ण रूपले विश्वास गर्न सक्दछौँ किनभने येशूले पहिला नै हामीलाई यसको विषयमा भनिसक्नु भएको छ। हामीलाई डर देखाउन होइन तर हामीलाई जानकारी दिनलाई, किनभने उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। हामीले देखेका छौँ कि बाइबलले के भन्दछ येशू ख्रीष्टको आगमनको बारेमा, धर्ममा, राजनीतिमा र प्रकृतिमा। आउनुहोस् उहाँको भविष्यवाणी हेरौँ। येशूले मत्ती 24:36 पदमा भन्नुहुन्छ, मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। त्यसो भए नोआको दिन कस्तो थियो? मानिसहरू आफूमा केन्द्रित थिए, आफू तृप्त हुनुमा। उनीहरू रमाउनमा मात्र केन्द्रित थिए र नयाँ मोजमजामा सामेल थिए। उनीहरूले आफ्नो खुसी विश्राममा, पिउनमा र भोज भतेर गर्नमा खोजे। उनीहरूले केवल असल समय बिताउन मात्र वास्तविक्री गरे। उनीहरूले आफूलाई ईश्वरीय कुराहरूदेखि पर राखेका थिए। उत्पत्तिको 6:11 र 12मा हामीलाई यस समयको विषयमा भनिएको छ। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। मानिसहरूको मन कठोर बनाएका छन्। लगातार उनीहरूले परमेश्वरको वचनलाई इन्कार गरेर र आत्मिक मामिलामा लय बाहिर भएर जब उनीहरूले चमत्कारिक अलौकिक शक्तिहरूको गवाही भए, जसरी जनावरहरू जहाजभित्र प्रवेश गरे। हामीलाई थाहा छ कि विगत महिनामा मानव इतिहासको निम्ति महत्त्वपूर्ण समय थियो। केही कुरा उम्लिरहेको छ जुन सबैले महसुस गर्न सक्दछन्। प्रिय साथीहरू, के हाम्रो परमेश्वर चाँडै आउनुहुनेछ? हो, उहाँ आउँदै हुनुहुन्छ। हामी नोआ जस्तो हुन हाम्रो लागि एकदम असल छ। कुन समयमा आफू बाँचिरहेको छु भन्ने कुराको पूर्ण समझ थियो। उसले र उसको परिवारले परमेश्वरको वचन पालना गरे र जहाजभित्र पसे। बाइबलले आर्थिक अनिश्चितताको विषयमा भविष्यवाणी गर्दछ। अन्त्यको दिनको चिन्ह स्वरूप याकुब 5:1-3 यस प्रकारले व्याख्या गर्दछ, धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रो र बिलाप गर। तिमीहरूको धन सडेको छ र तिमीहरूका पोसाकहरू किराले खाएका छन्। तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूका विरुद्धमा साक्षी हुनेछ र आगोले जस्तै तिमीहरूको शरीर खानेछ। तिमीहरूले आखिरी दिनहरूका निम्ति धन साचेका छौ। प्रकाश 18:17 भन्दछ, किनभने सबै घडीमा यति धेरै धन नष्ट भएको छ। विगतका केही महिनाहरूमा हामी सबैले शेयर बजारमा गिरावट आएको देखेका छौँ। यसो आउँदै हुनुहुन्छ। यी भविष्यवाणीहरू पूरा भइरहेका छन् आज हाम्रो आँखाको सामुन्ने। तर त्यहाँ अर्को एउटा चिन्ह छ, शङ्काको छाया पर प्रमाणित गर्दछ। साँच्ची नै हामी सबै संसारको इतिहासको अन्त्यको दिनमा बाँचिरहेका छौँ। यो के हो? अन्तिम चिन्ह येशूले मत्ती 24मा दिनुभएको छ। संसारभर सुसमाचार प्रचार गरिनेछ। मत्ती 24:14 पद। मलाई यो पद एकदमै मन पर्छ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ। त्यसपछि अन्त्य आउनेछ। प्रकाश 14:6 भन्दछ, अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तपाईहरू जसले यो श्रृङ्खला हेरिरहनु भएको छ, तपाईहरू यो महान भविष्यवाणीको हिस्सा हुनुहुन्छ। जसै तपाईँ सुसमाचारको सन्देश सुनिरहनु भएको छ, जुन आजको साँझ संसारभरका विभिन्न समय क्षेत्रमा प्रसारण भइरहेको छ। मेरो काममा सर्वप्रथम म देख्दछु कि परमेश्वरको कुनै पर्खाल, सिमाना र किनाराहरू छैन। मैले के भन्न खोजेको सो बताउने छु। म सँगसँगै फिलिप्पीको टापुमा आउनुहोस्। यहाँ विद्रोही आतंककारीको समूह भेटिन्छ जो पर्वतको टाकुरोमा लुकिरहेका छन्। विगत 49 वर्षदेखि त्यस क्षेत्र उनीहरूको अधीनमा छ। युद्धको छापामार भएर यिनीहरू आफैलाई मानिसहरूको नयाँ फौजी NPA भनेर नामाकरण गरेका छन्। यी पुरुषहरू र महिलाहरू
सरकार ढलाउन प्रतिबद्धित छन्। 40,000 भन्दा माथि स्थानीय मानिसहरू यस युद्धमा मारिएका छन्। एनपीए र सरकारको फौजिक लडाईँको बीचमा यी पहाडका बासिन्दाहरू परम्परादेखि नै मूर्ति पूजकहरू थिए। के तपाईहरूलाई थाहा छ, एउटा परिवारमा 3 जना बच्चाहरू मात्र जन्माउन पाउँदछन्। यदि चौथो बच्चाको जन्म भयो भने उसलाई जीवितै पुरिदिन्छ। यो एउटा परम्परा हो जहाँ 13 वर्षका बालिकाहरूलाई बिहे गर्न जबरजस्ती गरिन्छ र पुरुषहरूले आफ्नो श्रीमती साट्नको निम्ति 400 फिलिपिनीको मुद्रा पैसा तिर्दछन् र त्यो मुद्रा भनेको अमेरिकी $8 जत्तिकै हो। हामीलाई जस्तै यी मानिसहरूलाई पनि येशूको आवश्यकता छ। 3 वर्षभन्दा थोरै पछि एडभेन्टिस्ट वर्ल्ड रेडियोले बाइबलका सुसमाचारहरू प्रसारण गर्न थाल्यो। एनपीए का केही छापामारहरूले यस इसाई स्टेशन ट्युन गर्न थाले र चासो देखाउन थाले। येशूको प्रेमको कथाले उनीहरूको हृदय नम्र भयो। एक माथिल्लो ओहदाको कमान्डरले आफ्ना 4 सेनाहरूलाई रेडियो प्रस्तुतालाई पत्ता लगाउन र आफ्नो विकट शिविरमा बोलाउन पठाए। हाम्रो समूह साक्षी बन्न सफल भयो। 60 विद्रोही छापामारको बत्तिसमा भएको। यी छापामारहरूले आफ्ना AK-47 बन्दुक भुइँमा राखे, बाइबलसँग र येशूमा नयाँ जीवनको निम्ति सट्टापट्टा गरे। ती मध्येका धेरैले नयाँ व्यापारको विषयमा सिके, जस्तै कृषि र बाहिरी बजारहरूमा सामानहरू बिक्री गर्न। मेरो भिडियो बनाउने दल र मलाई मौका मिल्यो तिनीहरूका व्यक्तिगत जीवन गवाई र उनीहरूको कथाहरूलाई वृत्तचित्र चलचित्रको रूपमा पुनः सिर्जना गर्न। ती मध्येका एउटा मैले तपाईहरू सामु बाँड्नै पर्छ। उसको नाम दानियल हो। उसको पिता एनपीए का कमान्डर थिए र उसका काकाहरू र भाइ दाइहरू पनि फौजमा भर्ती भएका थिए। दानियल पनि त्यसै मोर्चा मार्फत नै हुर्किरहेका थिए र उसलाई त्यहाँ भएको त्यो मात्र जीवन थियो। 13 वर्षको उमेरमा उनले पहिलो पटक हत्या गरेका थिए। त्यस पश्चात उनलाई एक महत्त्वपूर्ण दर्जा दिएको थियो, सम्पूर्ण एनपीए को न्यायकर्ताको दर्जा। वास्तवमा हत्या गर्नमा उनी एकदमै निपुण भए र उसलाई पेशेवर हत्या गर्ने अगुवाको रूपमा बढुवा गरियो सम्पूर्ण फिलिपिन्स राष्ट्रभरि। उसले गन्न सक्दैनन् कति जनाको हत्या गरे भनेर, किनभने उनले धेरैको हत्या गरिसकेका छन्। राजनैतिक कर्मीको, आर्मीहरूको, प्रहरीहरूको र स्थानीय अपराधीहरूको। जति धेरै हत्या उनले गरे त्यति नै बोधो बन्दै गए। एक दिन जब उनले एक इसाई पास्टरलाई समापन गर्न आदेश दिए, उनले पास्टरलाई अपहरण गरे र जंगलको एकान्तमा एक्लै राखे। ती पास्टरले आफ्नो जीवनको निम्ति भीख मागी नै रहे र दानियल स्तब्ध भए ती मानिसको आँखामा दया देखेर। उनले बन्दुकको घोडा ताने। तपाईहरूले थाहा पाउनुभयो, दानियलले जहिले पनि आफूलाई मार्न दिएको जिम्मेवारी पूरा गरे। उनलाई दिएको जिम्मेवारी पूरा गर्छन् नै भन्ने उपनामले उनी चिनिन्थे। तर दानियलले ती पास्टरको अनुहार कहिल्यै बिर्सन सकेनन्। एनपीए का लडाकुहरूलाई आफ्नो घर परिवारसँग भेट्न जाने अनुमति प्रत्येक 2 महिनामा दिइन्थ्यो। जब दानियल आफ्नो घरभित्र प्रवेश गरे, ठुलो आवाजले रेडियो बजिरहेको उनले सुने। उसको श्रीमती र बालबच्चाहरूले त्यो इसाई बाइबल कार्यक्रम सुनिरहेका थिए। उनले त्यो स्टेशन एडभेन्टिस्ट वर्ल्ड रेडियो हो भनेर पहिचान गरिहाले। तर उनको लागि यो पहिलो पटक थियो साँच्चै नै कार्यक्रम सुनेको। दानियलले प्रेमिलो मुक्तिदाताको विषयमा कथाहरू सुने, जसले आफ्ना 79 भेडाहरू छाडेर हराएको एक भेडा खोज्न बाहिर गए। दानियलको हृदयमा हलचल भयो र त्यो समयमा उनले बुझे कि त्यो हराएको एउटा भेडा आफू हुँ भनेर। उसको हृदय नरम भयो। दानियल र उसको श्रीमतीले बाइबल अध्ययन लिए र एनपीए को अरू 4 जर्नलहरू सहित बप्तिस्मा लिए। दानियल अहिले येशूको बारे सुनाउने विशेष काममा छन्, अरू एनपीए का लडाकुहरूसँग जंगलको पहाडहरूमा, ताकि उनीहरूले पनि शान्तिले भरेको असल जीवन र अनन्त जीवनको निम्ति आशा प्राप्त गर्न सक्दछन्। मत्ती 24 को 14 पूरा हुँदैछ प्रिय मित्रहरू, अनि राज्यको यो सुसमाचार सारा संसारमा प्रचार गरिनेछ। आउनुहोस् मसँगै जाम्बियाका त्यो देशमा जाउँ जुन दक्षिण अफ्रिकामा छ। जसरी हामी त्यहाँ प्रवेश गर्यौं, उनीहरूले हाम्रो क्यामेराको उपकरणहरू जफत गरे र हामीलाई प्रतीक्षा गर्ने कोठामा राखे। ती सुरक्षाकर्मीहरू हामीलाई गरिएको आमन्त्रणको विषयको अनभिज्ञ थिए र हामीलाई भने कि अहिलेसम्म कोही पनि सञ्चारकर्मीहरू
उनीहरूले कारागारहरूको पर्खालभित्र प्रवेश गर्न दिएको छैन भनेर। तर जसै उनीहरूले हामी एडभेन्टिस्ट वर्ल्ड रेडियोका हौं भनेर पुष्टि गरे, उनीहरूले हामीलाई कारागारको चौरमा सँगसँगै लिएर गए। त्यो अभूतपूर्व थियो। तपाईले थाहा पाउनुभयो, सत्य सुसमाचारको निम्ति परमेश्वरले बाटो बनाउनु भयो। कैदी बन्दीहरू बीच पुग्नलाई हावाको तरङ्गहरूद्वारा कारागारको कक्षहरूसम्म। त्यो कारागारमा लगभग 2400 कैदी बन्दीहरू छन् र 1150 भन्दा माथिले बप्तिस्मा लिइसकेका छन्। के तपाईले यसलाई विश्वास गर्नुहुन्छ? र मृत्यु भइसकेका 250 कैदीहरू मध्ये 50 जना भन्दा बढीले बप्तिस्मा लिइसकेका छन्। कारागारहरू मध्येका धेरैले अहिले बाइबलमाथि विश्वास गर्दछन्। येशूलाई प्रेम गर्ने र शान्तिले भरिपूर्ण ईसाईहरू छन्। उनीहरूको आशा येशूमाथि छ। के परमेश्वर अचम्मको हुनुहुन्न? असम्भाव्यमा उहाँ पुग्नुहुन्छ। यस पृथ्वीको सबैभन्दा गहिरो अन्धकार कुनाहरूमा त्यही नै हो जुन येशूले गर्नुहुन्छ। क्रुसमा झुन्ड्याइएको चोर जस्तै, जसले आफ्नो जीवनको विषयमा सोचेको थियो र रोजाई जुन स्वयं आफैमा रोजेको थियो। उसलाई थाहा थियो कि उसले गरेको अपराधहरूको सजायको योग्यको थियो। यद्यपि उसको छेउमा भएको मानिस जो येशू हुनुहुन्थ्यो, जो एकदमै शान्तिपूर्ण र दयालु हुनुहुन्थ्यो, जसले आफूलाई सताएको छ, उसको निम्ति पनि प्रार्थना गरिदिनु भयो। चोरलाई विश्वास थियो कि यो मानिस चाहिँ परमेश्वरको पुत्र हो भनेर। उसको अन्तिम गतिविधिमा मलाई सम्झनुहोस् भनेर मात्र गुहार गरिरह्यो। यसले चोरलाई तिम्रो उद्धार हुनेछ भनेर आश्वासन दिनुभयो। त्यस समय पश्चात ऊ मुक्तिको आशा सहित मर्यो। जब हामीले रुवान्डा देशभरमा प्रचार गर्यौं, जहाँ 1,08,000 जतिले बप्तिस्मा लिए 3 हप्ताको अन्त्यमा, के तपाईहरूले त्यो सुन्नुभयो? 1,08,000 को बप्तिस्मा एक दिनमा। सिधै बाइबलबाट आएको सत्यको निम्ति मानिसहरू भोकाएका छन्। तर याद राख्नुहोस्, जब यी ठूला संख्यामा बप्तिस्माहरू भए, परमेश्वर प्रत्येक मानिसहरूसँग व्यक्तिगत रूपमा पछि लाग्नुभयो। अब अर्को तपाईहरूलाई रुबेनको बारेमा भन्न चाहन्छु। रुबेन अर्जेन्टिनियामा बस्दछन्। उनी इसाई घर परिवारमा हुर्के, तर एक समय उनले आफै निर्णय गरे आफ्नो सपना पूरा गर्न पछि लागे, एक सफल व्यापारी बन्ने, र त्यसैबेला परमेश्वरदेखि तर्किए। चाँडै नै उनी आफ्नो खेलमा सफल व्यापारीको माथिल्लो स्थानमा पुगे र हेर्दाखेरि यो संसारमा सबै कुराहरू असल नै भइरहेको छ भन्ने सोचे। तर एक दिन आफ्नो काम सकेर घर फर्कने क्रममा आफ्नो हात खोलेर बस रोक्न खोजे। बस चालकले उनलाई देखेनन् र रुबेनलाई बस मुनि तान्यो र घिसार्यो। जब उनको होस आयो, उनी आइसियुमा आफ्नो भाँचिएको खुट्टा, स्वस्थ फोक्सो र बहुभाग्य चोटपटकहरू थियो। तर केही अनौठो घटना घट्यो कि उनलाई ती भीषण महिनाहरूमा सम्हाल्नु भयो। जब रुबेनलाई घिसार्यो र उनी आफ्नो होस हवासदेखि बाहिर थिए, एउटा आवाजले उनलाई यसो भनिरहेका सुने, तिमी एक्लै छैनौ, तिमी यसमाथि विजय पाउनेछौ। र त्यो शान्ति जुन उसलाई पहिले कहिले थाहा थिएन, र उनले आशाको महसुस गरे। 4 महिनाको अस्पताल बसोबास पश्चात रुबेन गुड्ने कुर्सीमा बसी आफ्नो घर फर्के। चाँडै नै उनले महसुस गरे कि जुन कुराले गर्दा उसलाई रमाइलो लाग्थ्यो, ती क्रियाकलापहरू गर्न अब उनी असमर्थ थिए। उनले हामीसँग बाँडे कि उनी बिस्तारै गहिरो मानसिक चिन्तामा पर्न थाले। मैले आफ्नो जागिर, आफ्नो रुपियाँ पैसा, आफ्नो व्यापार गुमाएँ। म अब आफ्नो छिल्का मात्र थिएँ र मेरो वेदनामा म अब बाँच्न चाहदिन भनेर निर्णय गरे। एक दिन रुबेनले निर्णय गरे कि म आफ्नो दुःखदायी जीवनलाई अन्त्य गर्दछु, आत्महत्या गरेर। जसै उनले आफ्नो नारी काट्नलाई चक्कु समाते, पृष्ठभूमिमा जुन रेडियो बजिरहेको थियो त्यसले अकस्मात स्टेसन परिवर्तन गर्यो। यसो कहिले पनि पहिला भएको थिएन र उसलाई आश्चर्यचकित पार्यो। यसले रुबेनलाई चौकाइदियो, विशेष गरी जब रेडियोबाट बजेको आवाज उनले सुने। त्यही नै आवाज जुन उनले अस्पतालको आइसियुमा हुँदा सुनेका थिए, जसले उनलाई तिमी एक्लै छैनौ भनेर भनेको थियो र तिमीलाई यसबाट बाहिर निकाल्दछु भनेको थियो। जुन शान्ति उनले अस्पतालमा हुँदा महसुस गरेका थिए, त्यही नै अहिले पनि गरे। यस आवाजले उसलाई अब धोइ पखाली दिएको थियो र आत्महत्या गर्ने सबै सोचहरू बिलायो। आश्चर्यचकित रुबेनले थाहै नपाए जुन चाहिँ यो एकदमै चाख लाग्दो छ।
पहिलो पटक भइरहेको एडभेन्टिज वर्ल्ड रेडियोको परिचय प्रसारण उनले सुनिरहेका थिए। जुन सुसन्देश सुने त्यसले उसको हृदय छोएको थियो र त्यसलाई चिन्ने तीव्र चाहना रुबेनले महसुस गरे। आज रुबेन पूर्ण रूपमा निको भएका छन्। उनी आफ्नो स्थानीय मण्डलीमा सक्रिय छन् र साप्ताहिक बाइबल अध्ययनलाई अगुवाई गर्दछन्। सबैभन्दा असल पाटो के छ भने उनी पूरा दिन हिँड्दछन्। जुन कुरा फेरि पनि म गर्न सक्नेछु भनेर सोचेका पनि थिएनन्, येशूको सुसमाचार सुनाउने र बचाउने। सुसमाचार हरेक बाधाहरूमाथि पुग्दछ, रेडियो मार्फत, टेलिभिजन मार्फत र इन्टरनेटको माध्यमहरूद्वारा। धेरै मानिसहरूले आफ्ना मोबाइल फोनहरूमा सन्देशहरू प्राप्त गर्न सक्दछन्। बाइबलीय प्रस्तुतिकरण आफ्ना फोनहरूमा। सम्भवतः परमेश्वरले हरेक माध्यमहरूद्वारा मानिसहरू बीच पुगिरहनु भएको छ, विकट गाउँहरूदेखि बाँझो मरुभूमिहरूसम्म। अन्त्यको दिनहरूमा सुसमाचार उल्लेखनीय रूपमा बाहिरिरहेको छ। लाखौंको संख्यामा मानिसहरू चलाइएका छन्, जुन पहिले कहिले भएको थिएन। जोड तोडको अर्थमा समयहरू परिवर्तन भइरहेको छ। संसारको विभिन्न क्षेत्रहरूमा सुसमाचार प्रचार गर्नलाई परमेश्वरले कदम चालिरहनु भएको छ। उहाँले केही विशेष गरिरहनु भएको छ। उहाँले भविष्यवाणी पूरा गरिरहनु भएको छ। हामी सबै परमेश्वरको राज्यको किनारामा छौं। ती चिन्हहरू जुन येशूले मत्ती 24 मा दिनु भएको छ बारम्बार तीव्र बनिरहेका छन्। यो मध्यरातको समय हो मित्रहरू, र परमेश्वरको आगमनको लागि तयार हुन अपील गरिरहनु भएको छ। येशूको अन्तिम सन्देश आफ्नो चेलाहरूलाई स्वर्गमा फर्किजानु अगाडि यस्तो थियो: मैले तिमीहरूलाई अहिले छोड्नु पर्नेछ, तर सदाको निम्ति होइन। एक दिन म अवश्य फर्कनेछु र त्यसो गर्नु अगाडि यो संसार अलगिएको जस्तो हुनेछ। राष्ट्रहरू एक अर्कासँग रिसाउने छन्, युद्धहरू हुनेछ, भूकम्पहरू पनि ठूलो परिमाणमा बढ्नेछ, त्यहाँ संक्रमण फैलिनेछ। जब यी कुराहरू हुन सुरु गर्दछन्, बहुमत संख्यामा मानिसहरू डराउनेछन्, तर मेरो अनुयायीहरू डराउनु पर्ने छैन। वास्तवमा जब यी सबैको सुरुवात हुन्छ, यो समय भनेको उद्धारको निम्ति के हुन्छ भनेर हेर्ने समय हो। येशूले भन्नुभयो, म सधैँ तिमीहरूसँगै छु, यस संसारको अन्त्यसम्म नै। र याद गर, म तिमीहरूलाई प्रेम गर्दछु। येशूले केवल एक कुरा मात्र चाहनु भएको छ, हामीले हाम्रो हृदय उहाँलाई दिनु र उहाँसँगको सम्बन्धमा प्रवेश गर्नु भनेर। येशूको दोस्रो आगमन भनेको हाम्रो उहाँसँगको पुनर्मिलन हो। अहिले नै के तपाईलाई आफ्नो हृदय उहाँलाई दिन मन छ? येशू, मैले समयको चिन्हहरूलाई देख्दछु। यो स्पष्ट छ कि तपाईँ चाँडै आउँदै हुनुहुन्छ। यो स्पष्ट छ कि म तपाईँको निम्ति तयार हुन चाहन्छु। अहिले नै तपाईँको कम्प्युटर, मोबाइल फोन वा ट्याब्लेटमा तल दिएको लिङ्कमा थिच्नुहोस् र तपाईँ तयार हुन चाहनुहुन्छ भनेर संकेत गर्नुहोस् र आफ्नो हृदय उहाँलाई समर्पण गर्न तयार हुनुहोस्। आउनुहोस्, आफ्नो शिर प्रार्थनाको निम्ति झुकाउनुहोस्। स्वर्गीय पिता, जसै आज संसारभरि हामी अराजकता देख्दछौँ, हामी धन्यवादी छौँ। तपाईँले पूर्व चेतावनी दिनुभएको छ भविष्यवाणीमा हुन आउने कुराहरूको निम्ति। सबै कुराको नियन्त्रण तपाईँमा छ भने हामीलाई निश्चितता दिनुभएको छ। कृपया हाम्रो हृदय लिनुहोस् र हामीलाई तयार गर्न मद्दत गर्नुहोस्। येशूको दोस्रो आगमनको निम्ति उहाँको बहुमूल्य नाममा, आमेन। प्रिय मित्रहरू, तपाईहरूले नभुल्नुहोस्, हाम्रा बाइबल प्रशिक्षकहरू अहिले नै हामीसँग हुनुहुन्छ तपाईँहरूको प्रश्नहरूको उत्तर दिन। आज हेरिरहनु भएको लागि धन्यवाद ज्ञापन गर्दछौँ र भोलि साँझ पनि हामीसँग जोडिनुहोस् अर्को शीर्षक चेतावनी को लागि, जहाँ हामी 3 स्वर्गदूतहरूको सन्देशको विषयमा सिक्नेछौँ र परमेश्वरले हाम्रो पुस्ताको निम्ति के निर्दिष्ट पारिदिनुहुन्छ। तपाईँ यसलाई गुमाउन चाहनु हुँदैन। परमेश्वरको मार्ग रोज्नुहोस्। मित्रहरू, शुभरात्रि।